तपाईलाई थाहा छ सूर्योदयको देश कुन हो र संसारको फोक्सो भनेर कुन देशलाई चिनिन्छ? आज हामी जान्नेछौँ विश्वका यस्ता 70 भन्दा बढी महत्त्वपूर्ण भौगोलिक उपनामहरू जुन लोकसेवामा बारम्बार सोधिने गर्छ। सो भिडियो अन्तसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। हस्त हामी भिडियो स्टार्ट गर्छौँ। सो पहिलो रहेको छ अमर शहीदको सहर। अमर शहीदको सहर भनेर रोमलाई चिनिन्छ। त्यस्तै दोस्रोमा इङ्ल्यान्डको बगैँचा भनेर केन्टलाई चिनिन्छ। त्यस्तै तेस्रोमा इम्पायर सिटी गगनचुम्बी सहर भनेर न्युयोर्कलाई चिनिन्छ। त्यस्तै चौथोमा कंगारुको भूमि भनेर अस्ट्रेलियालाई चिनिन्छ भने पाँचौंमा भारतको आईटी सहर भनेर बेंगलोरलाई चिनिन्छ। त्यस्तै छैठौंमा लडाकुको देश भनेर नेपाललाई चिनिन्छ भने सातौंमा सुनौला प्यागोडाको भूमि भनेर म्यानमार बर्मालाई चिनिन्छ। त्यस्तै आठौंमा सदाबहार सहर भनेर रोमलाई चिनिन्छ भने नौमा ल्वाङको टापु भनेर जन्जिवारलाई चिनिन्छ। त्यस्तै सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ भने मध्यरातमा सूर्य देखिने देश नर्वे। त्यस्तै 12 नम्बरमा हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छ भने त्यस्तै 13 नम्बरमा रंगीन कपास पाइने देश भनेर अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै 14 मा युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिन्छ भने 15 मा बजारको सहर भनेर कायरोलाई चिनिन्छ। त्यस्तै 16 मा नाइल नदीको भूमि भनेर इजिप्टलाई चिनिन्छ भने 17 मा नहरहरूको देश भनेर नेदरल्यान्डलाई चिनिन्छ। त्यस्तै 18 मा हजारौं तालको देश भनेर फिनल्यान्डलाई चिनिन्छ भने 19 मा पानी मुनिको देश भनेर हल्यान्डलाई चिनिन्छ। त्यस्तै 20औं नम्बरमा रहेको छ ग्रेनाइट चट्टानको सहर भनेर एबरड्रिन स्कटल्यान्डलाई चिनिन्छ। त्यस्तै 21 नम्बरमा रहेको छ दरबारहरूको सहर भनेर कोलकातालाई चिनिन्छ भने 22 नम्बरमा अफ्रिकाको मुटु भनेर बुरुन्डीलाई चिनिन्छ। त्यस्तै 23 नम्बरमा 5 समुद्रको बन्दरगाह भनेर मस्को रसियालाई चिनिन्छ भने गरुडको देश भनेर अल्बानियालाई चिनिन्छ। त्यस्तै 24 नम्बरमा रहेको छ संसारको फोक्सो भनेर इन्डोनेसियालाई चिनिन्छ भने 26 नम्बरमा युरोपको प्रवेशद्वार भनेर रोटरड्यामलाई चिनिन्छ। त्यस्तै 27 मा बिर्सिएको सहर भनेर ल्वासा तिब्बतलाई चिनिन्छ भने त्यस्तै 28 मा जोगीहरूको राज्य भनेर दक्षिण कोरियालाई चिनिन्छ। त्यस्तै 29 मा पेपर टाइगर भनेर भारतलाई चिनिन्छ भने त्यस्तै 30 मा भूमध्य सागरको साँचो भनेर जिब्राल्टरलाई चिनिन्छ। सो 31 मा रहेको छ ड्रिम सिटी अफ इन्डिया भनेर मुम्बईलाई चिनिन्छ भने 32 मा संविधानमा नेताको नाम उल्लेख भएको देश भनेर चीनलाई चिनिन्छ। त्यस्तै 33 मा झण्डामा देशको नक्सा भएको देश भनेर साइप्रसलाई चिनिन्छ भने केन्द्रीय बैंक नभएको देश भनेर पनामालाई चिनिन्छ। त्यस्तै 35 मा सबैभन्दा कडा कानुन भएको देश साउदी अरब हो भने राष्ट्रिय गान नभएको देश स्विजरल्यान्ड हो। त्यस्तै इन्द्रेणीको देश भनेर दक्षिण अफ्रिकालाई चिनिन्छ भने अन्धकार महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ। इतिहासको बत्ती भनेर योहान ग्रीसलाई चिनिन्छ भने उत्तरको भेनिस भनेर स्टकहोमलाई चिनिन्छ। त्यस्तै 41 मा केकको देश भनेर स्कटल्यान्डलाई चिनिन्छ भने 42 मा गुलाबी सहर भनेर जयपुरलाई चिनिन्छ। त्यस्तै 43 मा चट्टानको देश भनेर भुटानलाई चिनिन्छ भने 44 मा युरोपेली बिरामी भनेर टर्कीलाई। त्यस्तै 45 मा सेतो सहर भनेर बेलग्रेडलाई चिनिन्छ भने 46 मा 7 पहाडको सहर भनेर रोमलाई। त्यस्तै 47 मा पवन चक्कीको देश भनेर नेदरल्यान्डलाई चिनिन्छ भने 48 मा सूर्यास्तको देश भनेर बेलायतलाई। त्यस्तै 49 मा सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने 50 मा फूलहरूको सहर भनेर फ्लोरेन्स इटालीलाई चिनिन्छ। त्यस्तै 51 मा चाँदीको सहर भनेर अल्जियर्सलाई चिनिन्छ भने 52 मा साइकल सिटी भनेर बेजिङलाई। त्यस्तै 53 मा मन्दिरहरूको सहर भनेर काठमाडौँलाई चिनिन्छ भने हावाहुरीको सहर भनेर सिकागोलाई। त्यस्तै नहरहरूको सहर भनेर भेनिस इटालीलाई चिनिन्छ भने एसियाको बिरामी भनेर फिलिपिन्सलाई। त्यस्तै 57 मा चीनको शोक भनेर वाङहो नदीलाई चिनिन्छ भने 58 मा हिन्द महासागरको तारा भनेर मौरिसियसलाई। त्यस्तै 59 मा हिराको टापु भनेर बहराइनलाई चिनिन्छ भने 60 मा भाग्यमानी देश भनेर अस्ट्रेलियालाई। त्यस्तै 61 नम्बरमा रहेको छ सधैँ बसन्त हुने सहर भनेर क्वाटोलाई चिनिन्छ भने युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई। त्यस्तै 63 मा अफ्रिकाको मृत मुटु भनेर चाडलाई चिनिन्छ भने 64 मा कहिल्यै नसुत्ने सहर भनेर कायरोलाई। त्यस्तै 65 मा मोटरसाइकलको सहर भनेर डेट्रायटलाई चिनिन्छ भने 66 मा टेलिफोन गर्दा पैसा नलाग्ने देश भनेर कुवेतलाई। 47 मा रहेको छ फिल्म हल नभएको देश साउदी अरब। त्यस्तै 68 मा कागजी नोट मात्र भएको देश रहेको छ लाओस। त्यस्तै 69 मा रहेको छ महिलाहरूलाई विद्यालय शिक्षा नदिने देश साउदी अरब। त्यस्तै 70 मा कुनै पनि युद्धमा भाग नलिएको देश स्विजरल्यान्ड रहेको छ। सो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला र साथै भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद। फेरि मिल्नेछौँ यस्तै टाइपको नयाँ भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।